कास्की निर्वाचन क्षेत्र नम्बर दुई का प्रतिनिधि सभा सदस्य विद्या भट्टराई अधिकारीले आर्थिक वर्ष 2077-78 को स्थानीय पूर्वाधार विकास साझेदारी कार्यक्रम अन्तर्गत चरण भएका योजना र विनियोजित बजेट सार्वजनिक गरेकी छिन्। पोखरामा आज पत्रकार भेटघाट कार्यक्रम गर्दै उनले सार्वजनिक गरेकी हुन्। निर्वाचन क्षेत्रमा 4 करोडका विभिन्न 30 योजना छनौट गरिएको जानकारी दिएकी छिन्। संघीय सरकारबाट कास्की क्षेत्र नम्बर 2 मा विनियोजित योजनाहरूको समेत जानकारी दिँदै उनले योजनामा जनसहभागिताले मात्र विकासार्थक र उपलब्धिमूलक हुने बताएकी छिन्। सांसद भट्टराईले पारदर्शिता, जवाबदेहिता र उत्तरदायित्व लोकतन्त्रको सारभूत मान्यता रहेको बताएकी छिन्। यस मान्यतालाई परिपालना गर्दै सामाजिक न्याय र समानतामूलक समाजको स्थापना गर्ने उद्देश्यका साथ निरन्तर अगाडि बढ्ने प्रतिबद्धता समेत व्यक्त गरेकी हुन्। कार्यक्रममा नेकपा कास्कीका अध्यक्ष एवं गण्डकी प्रदेश सभा सदस्य कृष्ण थापाको अध्यक्षतामा सम्पन्न भएको थियो।
मन्त्रालय अन्तर्गत योजनाहरु यो 77 मा संघीय सरकारबाट भएका नियोजित योजनाहरु हुन् पोखरा वरिपरिको हाइकिङ डेस्टिनेसनहरुलाई जोड्ने सर्किट निर्माण जारी राख्ने सम्भाव्यता अध्ययन बमोजिम सात प्रदेशका एकै विस्तारमा हिल स्टेशनको लागि आवश्यक पर्यटकीय पूर्वाधार निर्माण तथा सुधार कार्य सुरु गर्ने हरियर गुफामा आवश्यक पूर्वाधार निर्माण पोखरा महानगरपालिका बीच रविन्द्र विजय पार्क पर्यटन पूर्वाधार पोखरा 21 ढुङ्गे सानो क्षेत्रको पर्यटन पूर्वाधार विकास पोखरा 17 टाउन धरला पार्क निर्माण पोखरा 11 सीता बरा मन्दिर पोखरा 20 गत आर्थिक वर्षमा सुरु भएको पोखरा राष्ट्र ब्याङ्क चोकको पर्यटकीय बसपा निर्माण गर्ने कार्य भइरहेको छ नमो बुद्ध गुम्बा पोखरा 17 त्यसै गरी खानेपानी मन्त्रालय अन्तर्गतका योजनाहरू बेलगारी छोरी पाटन पिरुङ्गा खानेपानी आयोजना पोखरा 17 अर्मलापुर बृहत खानेपानी आयोजना पोखरा 16 बृहत भरत पोखरी निर्माण पोखरी कृषि खानेपानी आयोजना पोखरा 21 33 हरियरपुर गुफा सन्यास आश्रम भलाम खानेपानी आयोजना पोखरा 20 भरत पोखरी कृषि निर्माण पोखरी 16 लगानी खानेपानी आयोजना पोखरा 21 33 भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतका योजना सेती नदी पुल पोखरा 15 र 17 राती परे युजे खोला पुल पोखरा 20 तल्लो घ्याकुर दुई माथि गाउँपालिका हुने फुर्स्रे खोला दम्सादी घाटमा पक्के पुल यो चाहिँ दम्सादी घाट निर्माण पोखरी हुँदै टक्सार स्याङ्जा जिल्ला जोड्ने सडकमा बनिरहेको छ पोखरा 15 र 17 जोड्ने सेती नदी पट्ने सीता पाइला मन्त्रे पुल सुरौदी खोला पुल चिसापानी सिगानवास टक्सार सडकमा पर्ने सुरौदी खोला पुल यो चाहिँ योजना यही आर्थिक वर्षमा सम्पन्न भइसकेको छ फुर्से खोला पुल पोखरा 17 लामटाडाबाट पोखरा 21 फेदीबाट जोड्ने अमला बिसाउनी धार्मी आलेबारी अमरेश्वर सडक विनियोजित भई अहिले 70% काम सम्पन्न भइसकेको छ त्यसै गरी चिसापानी सिनारेमा रक्सार सडक जुन चाहिँ 76-77 2 करोड विनियोजित भई अहिले 90% काम सम्पन्न भइसकेको र 77-78 फेरि 40 लाख रुपियाँ विनियोजित भएको छ यो चाहिँ अमला बिसाउनी पनि चिसापानी सिनारेमा सडकमा नेपाल सरकारको पुनर्निर्माण प्राधिकरण अन्तर्गत हाम्रा धेरै विद्यालयहरूको पुनर्निर्माणका लागि हामीले चाहिँ योजना प्राप्त गरेका छौँ त्यसलाई पनि यहाँ मैले उल्लेख गर्न चाहे जिल्ला आयोजना कार्यान्वयन इकाइ शिक्षा कास्कीबाट सहयोग प्राप्त भएका विद्यालयहरू कुन कुन हुन् भन्ने कुरा मैले यहाँ उल्लेख गर्न चाहन्छु जनजागृति आधारभूत विद्यालय पोखरा 21 त्यहाँ 2 कोठे भवनको लागि त्यो चाहिँ हामीले सहयोग पाएका छौँ भगवती आधारभूत विद्यालय पोखरा 33 आरूपसेरी 2 कोठे भवन जनचेतन माध्यमिक विद्यालय पोखरा 21 4 कोठे भवन र शौचालय महेन्द्र माध्यमिक विद्यालय पोखरा 20 भलाम 4 कोठे भवन खानेपानी शान्ति उदय माध्यमिक विद्यालय पोखरा 33 4 कोठे भवन जानकी आधारभूत विद्यालय पोखरा 17 4 कोठे भवन जनता आधारभूत विद्यालय पोखरा 16 4 कोठे भवन र शौचालय विन्ध्यवासिनी माध्यमिक विद्यालय पोखरा 16 4 कोठे भवन शौचालय र खानेपानी शिशु कल्याण माध्यमिक विद्यालय पोखरा 33 4 कोठे भवन र खानेपानी सरस्वती टिका माध्यमिक विद्यालय पोखरा 33 4 कोठे भवन नवज्योति आधारभूत विद्यालय पोखरा 33 सवार शौचालय रामनी आधारभूत विद्यालय पोखरा 21 शौचालय शान्ति माध्यमिक विद्यालय पोखरा 16 जुम्लेकी 4 कोठे भवन शौचालय र खानेपानी हिमालय माध्यमिक विद्यालय पोखरा 20 मोरिया शौचालय भविष्य निर्माण माध्यमिक विद्यालय पोखरा 21 4 कोठे भवन 165 निर्वाचन क्षेत्र त्यो निर्वाचन क्षेत्रमा प्रत्यक्ष वा निर्वाचित जनप्रतिनिधि संयोजक रहने गरी यो कार्यक्रम ल्याएका कारण यो कार्यक्रमको संयोजक म भएका कारण पनि मैले यसलाई चाहिँ यहाँ उल्लेख गरेँ नागरिकको मौलिक हक अन्तर्गत आवासको अधिकार सम्बन्धी 2075 बमोजिम उपयुक्त सुरक्षित र वातावरण मैत्री आवासको अधिकारको सम्मान गर्दै गरिबीको रेखामुनि रहेका पराल वा घरको छाना भएका घर परिवारलाई जस्ता पाताको छातामुनि ल्याउने उद्देश्यले तयार गरेको कार्यक्रम यस कार्यक्रम अन्तर्गत यस निर्वाचन क्षेत्र अन्तर्गत 523 घर सङ्ख्या निर्धारण गरी निर्वाचित प्रतिनिधि सभा सदस्य संयोजक रहने र स्थानीय पालिकाद्वारा भनेपछि महानगरपालिकाले यसलाई कार्यान्वयन गर्ने गरी यो कार्यक्रम सञ्चालन भइरहेको छ कार्यवाहीको समन्वय गर्ने गरी प्रत्यक्ष निर्वाचित सङ्घीय सांसदहरू मध्येबाट 6-6 महिनामा परिवर्तन हुने गरी जिल्ला समन्वय संयोजक टोकिने व्यवस्था अनुरूप यस अवधिमा पुनर्निर्माण सम्बन्धी सम्पूर्ण कामको समन्वय गरी भूमिहीन भूकम्पीडितलाई बसोबास गर्न स्वीकृति दिने क्रममा कास्की जिल्ला उपगाउँपालिकाका 8 जना र पोखरा महानगरपालिकामा 12 जना गरी जम्मा 20 जना भूमिहीन भूकम्पीडितलाई
रिटेनिंग वाल यो पनि 50 लाख योजना थियो यो 7 नम्बर वडामा र यो पटक यो योजनालाई पनि हामीले 70% काम सम्पन्न भएको र यो योजना अब यो वर्षको रकम पुर सालको योजनाले पूरा गर्न नसकेको योजनालाई यो वर्ष पूरा गर्ने भन्ने कार्यक्रमको भूमिका कारण हामीले यो वर्षको योजनामा पनि यसलाई समावेश गरेका छौं र यो वर्ष यसलाई हामी पूर्ण रूपमा सम्पन्न गर्नेछौं पत्रकार महासंघ प्रगति प्रदेश भवन निर्माण यसलाई हामीले 10 लाख रुपैयाँ विनियोजन गरेका थियौं शिवालय चौकदेखि नागुंगा समाज नाली निर्माण गर्ने पशुपति मन्दिर परिसरमा बहुउद्देश्य भवन निर्माण गर्ने गर्ने काम सम्पन्न भएको छ कृष्ण प्रणामी मन्दिरको पूर्वपट्टि तेस्रो गेटसम्म बलगढ निर्माण र स्ल्याब राख्ने काम पनि सम्पन्न भएको छ कृष्ण टोलको चौतारादेखि वास्तुकला कम्प्लेक्ससम्म बाटो निर्माण सम्पन्न भएको छ रामेश्वर मन्दिर परिसरमा पार्क निर्माण सम्पन्न भएको छ कमरी पानी परियारमा जाने बाटो स्तर उन्नतिको काम सम्पन्न भएको छ सफा मार्ग भित्री बाटो स्तर उन्नतिको काम सम्पन्न भएको छ मिठी पानी मार्ग फुलबारी स्तर उन्नतिको काम सम्पन्न भएको छ यो 10 लाख योजना फुल समाज भवन निर्माणको काम सम्पन्न भएको छ राम बजार दुई नम्बर गेटदेखि ढुङ्गे सानो छोड फुट ट्र्याक नालीमा प्लास्टर र स्ल्याब सहितको काम हामीले जुन इस्टिमेट गरेका थियौँ त्यो इस्टिमेट गरिसकेको काम सम्पन्न भएको छ तर त्यो बाटो लामो भएका कारण त्यहाँ बाँकी कामहरू फेरि हाम्रो योजनामा समावेश गर्नुपर्नेछ फरबारी क्षेत्रीय गिरिबिर संरक्षण विश्वकर्म समाज भवन निर्माणको काम सम्पन्न भएको छ धार्मिक खोला चौकदेखि ढिकिडाँडा सडकको स्तर उन्नतिको 50 लाख योजना थियो यो स्तर उन्नतिको काम सम्पन्न भएको छ बाटी चौक बहुद्देश्य भवन इन्डोर खेल मैदान बढाउनु यसमा 10 लाख रुपियाँ सम्पन्न भएको छ ढुङ्गे सानो श्रेणी निर्माण मधौरा यो सम्पन्न भएको छ ओमकारेश्वर मन्दिर सेतु तथा पानी ट्याङ्की यो कार्यक्रम पनि सम्पन्न भएको छ शीतल चौतारा बाटो निर्माण यसमा 10 लाख विनियोजन गरिएको थियो यो पनि सम्पन्न भएको छ सुशान्त रोड पाइप विस्तार कार्यक्रम थियो यो 10 लाख योजना यो पनि सम्पन्न भएको छ रामनगर गरेका छौँ गणेश मन्दिर पछाडिको सडक स्तर उन्नतिका लागि 10 लाख रुपियाँ विनियोजन गरेका छौँ त्यसै गरी पोखरा 7 नम्बर वडा पोखरा 7 र 6 नम्बर जोड्ने जुन मैले अगाडि पनि उल्लेख गरिसकेको छु यो बन्दै गरेको अपूर्ण कल्भर्ट जुन चाहिँ अगाडि रविन्द्र अधिकारीको पूर्वाधार विकासको कार्यक्रममा पनि यसलाई समावेश गरिएको थियो यसमा खास गरी पुल निर्माण रिटेनिङ वालको काम अझ पनि बाँकी रहेको कारण यसमा 25 लाख विनियोजन गरिएको छ त्यसै गरी 8 नम्बर वडामा शिवालय मार्ग ढल निर्माण र सडक स्तर उन्नति भनेर 20 लाख रुपियाँ विनियोजन भएको छ यही 8 नम्बर वडामा रहेको लोक सञ्चार केन्द्र जसको पूर्वाधार निर्माण र त्यहाँको चाहिँ पूर्वाधार निर्माण सहित यसलाई स्तर उन्नति गर्नुपर्छ भनेर त्यसमा 20 लाख रुपियाँ विनियोजन गरिएको छ महेन्द्र मावी नवप्रभाव मावीमा भौतिक संरचना निर्माणको लागि 10 लाख रुपियाँ विनियोजन गरिएको छ जलारी समाज भवन शान्ति दर्शन बहुद्देश्य भवन निर्माणका लागि 9 नम्बर वडामा 10 लाख छ शान्ति वन स्थित स्मृति सभा र सारा आधारभूत प्राविधिक भवन स्तर उन्नतिको लागि 9 नम्बर वडामा 10 लाख रुपियाँ विनियोजन गरिएको छ भने जिल्ला ट्राफिक कार्यालय पूर्वाधार निर्माणको लागि 9 नम्बर वडामा 10 लाख रुपियाँ विनियोजन गरिएको छ कालिका चोक व्यासघारी सडक स्तर उन्नति रामघाट परोपकार संस्था क्रियापुत्री भवन जाने बाटो स्तर उन्नतिको लागि 11 वडामा 25 लाख विनियोजन गरिएको छ तुलसीघाट क्रियापुत्री भवन त्यो पनि 11 नम्बर वडामै हो यसमा 10 लाख रुपियाँ विनियोजन गरिएको छ फुलबारी मार्ग शिव मन्दिरबाट जाने सडकको लागि 15 नम्बर वडामा 15 लाख रुपियाँ विनियोजन गरिएको छ अलकापुर मार्ग स्तर उन्नतिको लागि 15 नम्बर वडामा 15 लाख रुपियाँ विनियोजन गरिएको छ गायकपुर सिमलपुरिया सडक ढलान तथा स्तर उन्नति यो 16 नम्बर वडा यहाँ 10 लाख रुपियाँ विनियोजन गरिएको छ त्यसै गरी ज्येष्ठ नागरिक युवा सेवा केन्द्र यो 16 नम्बर वडामा 10 लाख रुपियाँ विनियोजन गरिएको छ शान्ति टोल सुकाले सडक तथा नाला निर्माण भनेर 16 नम्बर वडामा 10 लाख रुपियाँ विनियोजन गरिएको छ भट्टेकुना ओखले रञ्जित सडक स्तर उन्नतिको लागि 16 नम्बरमा 10 लाख रुपियाँ विनियोजन गरिएको छ नमुना टोल भएसान सामुदायिक भवन निर्माण तथा फुटपाथ ढलान यो 17 नम्बर वडा 10 लाख रुपियाँ विनियोजन गरिएको छ यसै गरी 17 नम्बरमै खरबारी चोकको घरपानी निकास जनकल्याण टोल भवन निर्माण भनेर 10 लाख रुपियाँ विनियोजन गरिएको छ आँखा हस्पिटलदेखि मिडियम जाने कम्ती बाटो र रामनगरको सडक स्तर उन्नतिको लागि 15 लाख रुपियाँ विनियोजन हरियर आमा सङ्घ शिव बहुद्देश्य भवन निर्माण देवीडाँडा मालिक मार्ग देउराली सडक यसमा 15 लाख रुपियाँ विनियोजन गरिएको छ यो 20 नम्बर वडा अन्तर्गत त्यसै गरी मुन्दु पाका झुपे पोखरी विजयपुर डाँडा गाउँ चण्डी सडक स्तर उन्नति यसमा 10 लाख रुपियाँ विनियोजन गरिएको छ मौजा लामडाँडा खेल मैदान पुरा गाउँ सांस्कृतिक स्थल संरक्षणको लागि 15 लाख रुपियाँ विनियोजन गरिएको छ
Sonor gana pahingin, ayo, ini lah anda, yuzana sonor gana pahingin,
हामीले भनियो र यहाँ मैले धेरै उटा योजनालाई जोडेर ल्याएको हुँदा पनि त्यस्ता योजनाहरु जुन योजना चाहिँ तपाई दुईटालाई जोड्दाखेरि सम्पन्न हुने अवस्थामा छ त्यस्ता योजनाहरुलाई मात्र मात्र मैले यहाँ जोडेको छु जुन सम्पन्न हुन सक्दैन यो पटक पनि त्यो योजना हामीले कार्यान्वयन गरिसकेको अवस्थामा पनि सम्पन्न नहुने योजनाहरुलाई मैले यहाँ जोडेको छैन जुन योजना जोडेर यस पटक हामीले एउटै बनाउँदा सम्पन्न गर्न सक्छौं त्यस्ता योजनाहरु हिजोदेखि अलपत्र परेका छन् त्यसलाई सम्पन्न गर्नुपर्ने दायित्व स्थानीय तहसँग पनि छ त्यो दायित्व मसँग पनि छ त्यो दायित्व पूरा गर्नका लागि हामीले यो यसरी योजना बनाएका हौं यो चाहिँ कार्यकर्ता खुशी बाँड्नका लागि ल्याइएको होइन तर कार्यकर्ता पनि खुशी नहुनु भने त फेरि राम्रो हैन कार्यकर्तालाई खुशी नबनाइकन त तपाई निर्वाचनमा जाने जनप्रतिनिधि कार्यकर्ता मात्र होइन जनता सबै खुशी हुन् भनेर त कार्यकर्ता खुशी हुने ठाउँ पनि त्यहाँ नरहला भन्ने मलाई लाग्दैन त्यसैले यसलाई त्यसै गरी बुझिदिनु हुनेछ भन्ने म यहाँ यसको बारेमा स्पष्ट गर्न चाहन्छु अब अर्को कुरा पशुपालनभित्रको कुरामा चाहिँ के रह्यो भने खास गरी तपाईँ सारा प्रावि जहाँ चाहिँ हामीले मेन सुकुम्बासीको केटाकेटीहरू अहिले त्यहाँ पढिरहनु भएको अवस्थामा त्यो सारा प्राविलाई भोलि कसरी हामी बसपार्क निर्माण गरिसक्दाखेरि त्यहाँका भौतिक पूर्वाधारलाई सकेसम्म हामीले भत्काउन नपर्ने गरी अहिले निर्माण गरिरहँदा भोलि बसपार्क बन्दा पनि भत्काउन नपर्ने गरी कुन खालको पूर्वाधार बनाइयो भने चाहिँ त्यो कायम गर्न सकिन्छ भन्ने कुरालाई सोच विचार गरेर जानुपर्ने नै हो होइन यसमा के भयो भने पुनर्निर्माणले त्यहाँ चाहिँ भवन निर्माणको लागि केही रकम पुनर्निर्माणले विनियोजन गर्यो र अहिले त्यहाँ विद्यार्थीहरू पढिरहेको सन्दर्भमा उनीहरूले जुन खालको एउटा असहज अवस्थामा त्यहाँ अध्ययन गरिरहेका छन् र आज मैले थोरै त्यहाँको निर्वाचन प्रतिनिधिका हिसाबले केही रकम दिँदाखेरि उनीहरूको चाहिँ असहजतालाई चाहिँ पूर्ति गर्न सक्छ भने त्यहाँ अहिले केही रकम विनियोजन गरौँ भन्ने हिसाबले त्यहाँ